तपाईँहरूले यसलाई जसरी खान्छु भन्दा पनि हुन्छ, एकदम खुसी भएर जसरी खान्छु भन्दा पनि हुन्छ। यसलाई अब सितानको रूपमा बनाउँदा पनि हुन्छ होइन, छेउमा खाना दाल भातसँगै खान्छु भन्दा पनि हुन्छ। टक्क प्यान तातेपछि चाहिँ तोरीको तेल लाउने हो। यो चाहिँ कुखुराको टाउको खुट्टाहरू मजाले किचाएर यसमा रेडी पारेर अस्ति नै मैले काटेर प्लास्टिकमा राखिरहेको थिएँ। आज चाहिँ यसको ठक्क तिते खाउँ भनेर सोच आयो अनि तिते बनाउन रेडी गर्दैछु। गाइजहरू हेर्नु होला है त यो भिडियो लास्ट। तितेको लागि तितो चाहिँ अब भुत्ला सुत्ला डढाउन यहाँ अलिकति सम्भव भएन, अनि त्यसैले मैले यो चुहा फुल चाहिँ हल्का भिजाएर यहाँ रेडी गरेको छु। त्यसमा खोर्सानी भयो, अदुवा लसुन प्याज तातिसकेपछि त्यसमा तेल एकदमै मजाले रापेर तातिएपछि तोरीको तेलमा टक्क जिरा फुराउने, यसरी एकदमै जिरा फुराउने हो। अब यो जिरा रातो रातो भएपछि यसमा अदुवा लाएर मजाले भुट्नुपर्छ। अहिले चाहिँ जिरा एकदमै फुरिएपछि डाइरेक्ट मैले मसिनो गरेर चप गरेको चिकनको खुट्टा टाउकोहरू लाएँ। यो ठुल्ठुलो यो बोसोहरू पनि लाउँदाखेरि चाहिँ एकदमै स्वादिष्ट हुन्छ। मलाई चाहिँ एकदमै मनपर्छ पर्सनल्ली। तपाईँलाई चिल्लो बोसोहरू मन पर्दैन भने यो नहाल्न पनि सक्नुहुन्छ। अब यसलाई मजाले नुनहरू लाएर मजाले भुट्ने हो। अनि लगभग 80% पाकेपछि चाहिँ हामी यसमा खोर्सानी प्याजहरू हाल्छौँ। अनि यसरी बेसार नुन मरमसला लाएर मजाले पट पर्काउँदै भुट्नुपर्छ। एकदम रातो हुन्छ। तपाईँहरूलाई चाहिँ यो मासु पड्किँदाखेरि डर लाग्छ भने अलिकति सतर्क भएर पकाउन मन लाग्छ भने हेलमेट पनि लाउन सक्नुहुन्छ। मलाई चाहिँ खासै त्यस्तो धेरै डर लाग्दैन, त्यही भएर हेलमेट नलाइ पकाउँदैछु। लगभग अब हाम्रो 20-25 मिनटमा यो रेडी हुन्छ। यतिको रातो भइसकेपछि चाहिँ मैले यहाँ खोर्सानी र प्याजहरू लाएर अदुवा सदुवा लाएर मजाले भुटेँ होइन। अब यसको अन्तिम कार्यक्रम हुँदैछ। एकदम पड्केर एकदमै भित्तातिर उछिटिएर होइन, एकदमै गाह्रो भयो। भिडियो गर्न पनि धेरै गाह्रो भयो र स्वाद चाहिँ एकदमै दामी हुन्छ भन्ने मलाई 95.55.99% नै विश्वास छ, किनभने मेरै हातले पकाउँदैछु अहिले। यो अन्तिमसम्म हेर्नु होला र तपाईँहरूको प्रतिक्रिया पनि दिन नभुल्नु होला। यतिको पाकिसकेपछि चाहिँ यो बासी भात टक्क हालिदिने। अस्ति पनि बासी भात अलिक छिटो धेरै बेर पकाएको छु। बासी भात म अलरेडी पाकेको भातलाई किन धेरै पकायो भनेर रिसाउँदै थिएँ। अनि आज चाहिँ अलि ढिलै हालिदिएको। यदि अब धेरै नै रिसाएछ भने भरे खाँदाखेरि म फकाउँदै खान्छु। तपाईँहरू पनि यदि त्यसरी भात रिसाएछ भने चाहिँ फकाउँदै खान नबिर्सिनु होला है। त्यसमा चाहिँ यो रङ खोर्सानी, किनभने अगाडि हाल्दाखेरि चाहिँ अब यो यत्रो बेर फ्राई गर्दा डर थियो यो रङ खोर्सानीको स्वाद र यसको कलर राम्रो आउँथेन भनेर अन्तिममा हालेको छु। अब यो एकछिन चलाएर निकालेपछि अलरेडी पाकेको भातलाई निकाल्दा एकदमै रेडी हुन्छ। र यो कुखुराको तिते पनि एकदमै रेडी भयो। तपाईँहरूले यसलाई जसरी खान्छु भन्दा पनि हुन्छ, एकदम खुसी भएर जसरी खान्छु भन्दा पनि हुन्छ। यसलाई अब सितानको रूपमा बनाउँदा पनि हुन्छ होइन, छेउमा खाना दाल भातसँगै खान्छु भन्दा पनि हुन्छ होइन, कोकसँग मात्रै खान्छु भन्दा पनि हुन्छ। चोइस तपाईँको हो। म चाहिँ एकदम मजाले इन्जोय गरेर खान्छु। तपाईँहरू पनि यस्तै बनाएर खानु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।